छ ल आज चाहिँ हामी फ्यामिली हैन हल्का बिदाको दिन भनेर यसो बाहिर निक्लेको हैन बुढीलाई चाहिँ भ्लग बनाउनलाई लाज लागिरहेको भएर त्यसलाई चाहिँ मैले मोटिभेट गर्नको लागि आज भ्लग बनाइदिएको हैन हामी चाहिँ हल्का पार्कमा आएको हल्का फ्यामिली अब चट्ट हल्का अब निन्द्रा सिन्द्रा लागिरहेछ कामबाट थकाइ भएर आएको हामी यो चाहिँ पछाडिको स्टारबक्स कहाँ छ स्टारबक्समा अब गएर कफी सफी खाने हैन अब जापानमा अरू त केही छैन निन्द्रा मारो कफी खायो काम गर्यो पैसा सैसा छैन लाइफ यस्तै छ यी पैसा सैसा छैन तर एउटा नानी चाहिँ छ हैन हामीसँग यस्तै हो लाइफ भनेको अब हुन्छ तब हुन्छ भन्दा भन्दै बुढो भइसक्यो जिन्दगी यत्तिकै सखा यसलाई भन्छ जापानिज लाइफ केटा हो हैन अब जापान भनेको कस्तो त थाहा छैन ओकिना भनेको चाहिँ यस्तै हो यी ल आजलाई यति नै फेरि हामी आउँछौँ ब्लग 2 मा।